77 जिल्लाको वंशजहरूलाई आवश्यकता महसुस भयो, मेरो देशलाई मेरो खाँचो भयो भने पद मात्र होइन ज्यान दिन तयार छु म। उहाँहरूसँग 10 औँला जोडेर बिन्ती गरौँ कि तपाईँ एक पुस्त राजनीति नगरिदिनुहोस्। भूमि, भावना र भविष्य पहिला सुनिश्चित गर्ने हो अथवा नवनागरिकका लागि सोफा सजाउने हो, त्यो उहाँहरूले तय गर्नु पर्यो। के पदका लागि राजनीति गरे हो माधव नेपालजी र प्रचण्डजी? जुन पार्टीले नागरिकको लागि राजनीति गरेन त्यो आज नागरिकताको लागि राजनीति गर्ने? जसलाई आफ्नो वंशको चिन्ता छैन उसले समानताको कुरा गर्ने? 2 करोडको गाडीमा चढेर आएर 15 लाखको तलब खानेसँग 2 रुपियाँको बिस्कुट माग्नु नपरोस्। वंशजहरू एकजुट भएन भने नेपाल नेपालीको हातमा 2टा निर्वाचन पछि रहँदैन। त्यो सरकारले गरेको संरचनागत रङभेदको जवाब उपेन्द्र यादवजीले दिनु पर्दैन? 21 महिना सत्तामा साझेदार बस्दाखेरि सरकारको कमजोरी चाहिँ सरकारको हुने र सरकारको राम्रो कुरा चाहिँ उपेन्द्रजीको हुने, त्यस्तो पनि हुन्छ? आफ्नो छोरा आफ्नो छोरी चाहिँ देश छोडेर जानुपर्ने अनि दुनियाँको छोरीको चिन्ता लिएर बस्ने? राजाले वंशवादको गर्यो भनेर हल्ला गर्नेहरू उसैको परिवारको 12 जना मान्छे राज्यको ठुल्ठुलो निकायमा छ। कसले छोडिदिन्छ कसले दिँदैन त्योभन्दा माथि उठेर देशले के मागिराखेको छ त्यो बुझ्नु पर्यो। अनि धरतीपुत्रलाई चाहिँ किनारा लगाएर अनि अङ्कितले ठाउँ पाउनुपर्छ भने राजनीति गर्ने? नागरिकता लिने मान्छे गलत हो भने नागरिकता दिने मान्छे कसरी ठिक भयो? पिठ्युमा एमसीसीको झोला बोकेकालाई त्यो झोला हटाएर अङ्गीकृतको झोला बोकाउन सकिन्छ कि? त्यो पनि कता न कता यी लिडरहरूको आत्मबल खस्केको हो नि। जवाफ दिनु पर्दैन? तपाईँले यो काङ्ग्रेसले एमाले माओवादीले दुख दिइराखेको बेलामा तपाईँ जनतालाई गएर चाहिँ एमाले मधेस विरोधी हो भनेर 22 जिल्ला भोट माग्ने अनि जितेको भोलिपल्ट त्यही एमालेलाई समर्थन गर्ने? नेता जस्तो दलको कुरा गर्ने कि देशको कुरा गर्ने? नवनागरिकलाई राजनीति प्रवेश दिने हो भने वंशज हुनु र नवनागरिक हुनुमा के फरक छ? नेपालमा जन्मिनु र नजन्मिनुमा के फरक छ? नागरिकतालाई सहज नबनाऊ। नागरिकता भनेको जीमेल एकाउन्ट खोले जस्तो, फेसबुक खोले जस्तो, ट्विटर खोले जस्तो सहज नबनाऊ। जसले नागरिकता बेचेको छ उसलाई हामीले एक्सक्युज गर्दैछौँ, जसले नागरिकता लिएको छ उसमाथि हामीले शङ्का गर्दैछौँ। यदि कोही व्यक्ति राजनीति गर्छु भन्ने उद्देश्यका साथ नेपालमा आउँछ भने हामीले उनीमाथि शङ्का गर्ने ठाउँ छ कि छैन? हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। डाक्टर साहबसँग मैले आज मूलतः यो अङ्गीकृत नागरिकता, विदेशबाट आउने बुहारीहरूलाई नागरिकताको विषयमा जुन सरकारले राज्य व्यवस्था समितिबाट 7 वर्षको अवधि भनेर चाहिँ पारित गर्यो, यो विषयमा मधेस केन्द्रित राजनीति गर्ने जनता समाजवादी र प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसको फरक मतको विषयलाई केन्द्रित गराएर छलफल गर्ने जमर्को गरेको छु। डाक्टर साहबले अङ्गीकृतको विषयमा लामो समयदेखि बहस गर्दै आउनु भएको छ। जुन अहिले राज्य व्यवस्था समितिमा काङ्ग्रेस र जनता समाजवादीको फरक मत हुँदाहुँदै सत्तारूढ पार्टीले 7 वर्षको अवधि तोक्यो अङ्गीकृत नागरिकतामा राजनीतिक अधिकार र अन्य अधिकार, यो कुरा उचित छ या डाक्टर साहबले भनेको अझै योभन्दा नि फरक छ? यो उचित हो या होइन? यहाँबाट सुरु गरौँ डाक्टर साहब। हामीले बनाउने कानुन एउटा वर्गको लागि हो कि सिङ्गो देशको लागि हो, पहिला त्यो तय गरौँ। हाम्रा नेताहरू समुदायका लागि राजनीति गर्ने कि निर्वाचन क्षेत्रका लागि राजनीति गर्ने कि अमुक भोटको लागि राजनीति गर्ने कि आफ्नो आँखाका लागि राजनीति गर्ने कि देशका लागि राजनीति गर्ने, त्यो तय गरौँ। यदि यो देश जो भर्खर राष्ट्रवादबाट देशभक्तिमा रूपान्तरण हुँदैछ, यो देश जहाँ जुम्ला र जनकपुरको संवाद बल्ल बल्ल सुरु भइराखेको छ, जहाँ रोल्पा र रौतहटको चिनजान सुरु भइराखेको छ, जहाँका वंशजहरू रोजगारी नपाएर देशभन्दा बाहिर श्रम बेच्न जानु परेको छ, जहाँका वंशजहरू खान नपाएर मर्न थालेका छन्, जहाँका वंशजहरू आयोडिन भएको नुन खान नपाएर गाउँका गाउँ गलगाड बोकेर हिँडिराखेको छ, जहाँका वंशजहरू आफ्नो अधिकार सुरक्षित गर्न सकेको छैन, उहाँको शिक्षाको ग्यारेन्टी छैन, स्वास्थ्यको ग्यारेन्टी छैन, जहाँका वंशजहरूको जीवन नरकीय अवस्थामा छ, त्यो मुलुकको नेताहरू पहिला वंशजको बारेमा सोच्ने हो कि पहिला अङ्गीकृतको लागि लड्ने हो? त्यो उहाँहरूले तय गर्नु पर्यो। यो देशलाई जोगाउने हो कि उत्तेजनाको राजनीति गरेर देशमा द्वन्द्व निर्माण गर्ने हो? त्यो उहाँले तय गर्नु पर्यो। आम नेपालीहरूको भूमि, भावना र भविष्य पहिला सुनिश्चित गर्ने हो अथवा नवनागरिकका लागि सोफा सजाउने हो? त्यो उहाँले तय गर्नु पर्यो। यति भनिराख्दा तपाईँ हाम्रो दृष्टिकोणको आधार के? हामीले देशलाई आधार गरेर सोच्ने हो कि हामीले दललाई आधार गरेर सोच्ने हो? नेताहरू भोटको लागि राजनीति गर्छ, नेताहरू भावनाको राजनीति गर्छ, नेताहरू निर्वाचन क्षेत्रको राजनीति गर्छ, नेताहरू दलका लागि राजनीति गर्छ। तर बुद्धिजीवीहरू के गर्ने? नेता जस्तो भावनाको कुरा गर्ने कि
जनताको भविष्यको कुरा गर्ने, नेता जस्तो दलको कुरा गर्ने कि देशको कुरा गर्ने? यदि देशको कुरा गर्ने हो, यदि जनताको भविष्यको कुरा गर्ने हो भने वंशजको अग्राधिकार कायम हुनुपर्छ, धरतीपुत्रहरूको अग्राधिकार कायम हुनुपर्छ, रोजगारीमा र राजनीतिमा वंशजहरूको वर्चस्व कायम हुनुपर्छ। यदि त्यो भएन भने नेपाल हिजोसम्म जसरी चलिराखेको थियो, जसरी विदेशीहरूको इन्ट्रेस्टमा, विदेशीहरूको इन्भेस्टमा, विदेशीहरूको चलखेलमा जसरी हामी आफ्नै विरुद्ध निर्णय गर्दै आउँदै थियौँ, यदि यही क्रम चल्दै गर्ने हो भने 2टादेखि 3टा निर्वाचन कुर्नु पर्दैन। तपाईँ हामी यसरी बसेर छलफल गर्नुपर्छ यही संविधान सभाको छेउमा कि हाम्रो संसदमा 20 जना पूर्व तिब्बती छन्, 15 जना पूर्व भुटानी छन्, 30 जना पूर्व भारतीय छन् र 20 जना पूर्व चाइनिज छ भनेर हामीले सल्लाह गर्नुपर्ने स्थिति हुन्छ। देश त रैथानेहरूको हो नि। नेपाल आउने नवनागरिकको आत्मसम्मानमा ठेस पुग्नु भएन। तर नवनागरिकलाई राजनीति प्रवेश दिने हो भने वंशज हुनु र नवनागरिक हुनुमा के फरक छ? नेपालमा जन्मिनु र नजन्मिनुमा के फरक छ? एउटा वंशजले नेपालमा पाइला टेकेको 16 वर्षमा राज्यले नागरिकता दिन्छ भने एउटा अङ्गीकृतले नेपालमा पाइला टेकेको 7 वर्षमै दिने? वंशजभन्दा पनि बढी सहुलियत हो नि यो, वर्षकै कुरा गर्ने हो भने। तर मेरो बुझाइ के हो भने नेपाललाई एउटा सफल देश, नेपाललाई एउटा नागरिकहरूको देश, 77 जिल्लाको नागरिकहरूको देश बनाउने हो भने राष्ट्रियताका सवालमा, अखण्डताका सवालमा, नागरिकताका सवालमा, सार्वभौम सत्ताको सवालमा निर्मम हुनुपर्छ। नागरिकता भनेको पशुपतिमा लाइन लागेर पाउने कुरा होइन। नागरिकता भनेको जानकी मन्दिरमा लाइन लागेर पाउने कुरा होइन। नागरिकतालाई सहज नबनाऊ। नागरिकता भनेको जीमेल एकाउन्ट खोले जस्तो, फेसबुक खोले जस्तो, ट्विटर खोले जस्तो सहज नबनाऊ। हरेक आउने मान्छेलाई नागरिकता लिनुहुन्छ कि नागरिकता लिनुहुन्छ कि भनेर हल्ला नगरौँ। नागरिकता देशको पहिचान हो। त्यही भएर नागरिकताका सवालमा कुनै पनि पार्टी, कुनै पनि दल, कुनै पनि नेता यदि सहज हुन्छ भने मलाई चाहिँ यो कुरामा विमति छ। र मेरो बुझाइ के हो भने नागरिकताको सवालमा राज्य कठोर हुनुपर्छ। 7 वर्ष मात्र होइन, राजनीतिक अधिकार एक पुस्तालाई दिनुहुन्न। जो पुस्त नेपाल आउँछ, चाहे ती बुहारी हुन् चाहे ती ज्वाइँ हुन्, नेपाल आएको पुस्ताको पहिलो पुस्तालाई राजनीतिक अधिकार नदिउँ। किनभने उनी आउने भनेको 20-22 वर्षपछि हो, उनको सन्तान वंशज भइ नै हाल्ने हो भने उहाँहरूसँग 10 औँला जोडेर बिन्ती गरौँ कि तपाईँ एक पुस्त राजनीति नगरिदिनुहोस्। हो, मैले यो भनिराख्दा कतिपय परिवारलाई ठेस पुग्ला, कतिपय व्यक्तिलाई ठेस पुग्ला, कतिपय योजनाकारलाई ठेस पुग्ला। तर तिनका जात, तिनका परिवार, तिनका योजना भन्दा त मातृभूमि ठुलो हो नि, देश त ठुलो हो नि। हामीले देशको भविष्य हेर्ने कि कुनै समुदायको भविष्य हेर्ने? हामीले देशका लागि चिन्तन गर्ने कि कुनै परिवारको चिन्तन गर्ने? हामीले सिङ्गो देशको 77 जिल्लाको रैथाने धरतीपुत्रको चिन्तन गर्ने अथवा 1%, 2% अङ्गीकृतको चिन्तन गर्ने? हामीले सोच्नुपर्छ। अब नि डाक्टर साहब, तपाईँले जसरी व्याख्या गर्नुभयो, यहाँ आउनुभन्दा अगाडि अझै म कहाँनिर एकचोटि फर्किन चाहेँ भने यति बेला कोरोना महामारीले हामी आक्रान्त छौँ। यही बेला भारतले सीमा मिचेको भूमिको नक्सा हामीले सार्वजनिक गरेर संसदबाट पारित गरेर एक प्रकारले भारतसँग कन्फ्रन्टेसन जस्तो, द्वन्द्व जस्तो अहिलेसम्म कुराकानी हुन सकेका छैन छिमेकसँग। यो अवस्था हामी गुज्रिरहेको बेलामा संसदमा विचाराधीन रहेको नागरिकता विधेयक सम्बन्धी राज्य व्यवस्था समितिमा छलफल भएर त्यो पनि बहुमतको आधारमा पास गर्नुपर्ने अवस्था जुन सिर्जना भयो नि डाक्टर साहब, यसको पछाडिको रहस्य र यसको पछाडिको तादम्यता चाहिँ के हुन सक्छ? यसलाई 2टा दृष्टिकोणले हेर्न सकिन्छ। एउटा चाहिँ के हो भने लामो समयदेखि नागरिकता विहीन अवस्थामा नेपालभरि लाखौँ युवाहरू छन्। अङ्गीकृतका सन्तानहरूले नागरिकता नपाएका युवाहरू छन्। एउटा व्यक्तिलाई उसको 1 वर्ष, 6 महिना, 2 वर्ष भनेको ठुलो समय हुँदो रहेछ। नागरिकता विहीन अवस्थामा धेरै व्यक्तिहरू रहेका र उनले रोजगार नपाएका, उनले काम नपाएका, पासपोर्ट बनाउन नसकेका, सिम लिन नसकेको अवस्था। किन नेपालमा नागरिकता भनेको त प्राणवायु जस्तै हो। नागरिकता विहीन मान्छे भएर बाँच्न सक्दैन, त्यो अवस्था हो। मैले त्यही भएर चाहिँ सुरुदेखि नै के भन्दैछु भने यो नागरिकताको सवालमा हामीले निर्मम हुने,
राजनीतिक अधिकार नदिने काम किन गर्नु पर्यो भने यसले नेपालमा आउने नवनागरिकहरूलाई नेपाल बिहेर गरेर जाँदा हामीले राजनीति गर्न पाउँदैन हौ भनेर माइन्डसेट गरेर आउनुहुन्छ। कुनै विदेशी शक्तिले नेपालको सत्ता कब्जा गर्ने, नेपालको कानुन आफ्नो अनुकूल बनाउने कसैले सोचेको छ भने ऊ पनि दुई पाइला पछाडि सर्छ र नेपालका वंशजहरू शिर ठाडो पारेर यो ममाथिको दायित्व आइपुग्यो कि अब देश बनाउने, ममाथिको दायित्व आइपुग्यो कि 77 जिल्लामा रहेका विभेदहरू अन्त्य गर्ने र 77 जिल्लाका धरतीपुत्रहरू एक ठाउँमा आउने, त्यो चाहिँ अनुकूलता बन्छ है। त्यही भएर वंशजहरूमाथिको विश्वास, उनीमाथिको दायित्व, उनका भूमिका र उनको अग्राधिकार कायम गरौँ भनेको हो। यदि भनिराख्दा यही समयमा यो विषय किन आयो भन्नुहुन्छ भने यसको अर्को पक्ष के छ भने कोरोना महामारीमा भएका भ्रष्टाचारका सवालहरू, यो सरकारले गरेका संरचनागत रङ्गभेदका सवालहरू, नेपाली काङ्ग्रेसलाई एमसिसी नहुने कुण्ठाका सवालहरू र अरू पनि विभिन्न खालको प्रवाहहरूलाई थोरै भए पनि विषयान्तर गर्न सकिन्छ कि? थोरै भए पनि पिठ्युमा एमसिसीको झोला बोकेकालाई त्यो झोला हटाएर अङ्गीकृतको झोला बोकाउन सकिन्छ कि? देशलाई हिसाब किताब मागिराखेको दललाई यो झोला यहीँ थन्काइदेऊ, तिमी अङ्गीकृतको लागि कुद भनेर डाइभर्ट गरेको हो कि? त्यो राजनीतिका दाउपेचहरू होला, म त्यतापट्टि जान्न। तर यो नागरिकता 7 वर्षपछि दिने हो भने यो देशले अर्को ठुलो क्षति बेहोर्छ। त्यो के भने कि विवाह गरेर आइसकेका नवनागरिकलाई तपाईँले नागरिकता दिनु भएन भने उसले सिम कार्ड बोक्न पाउँदैन, हनीमुनमा जानको लागि पासपोर्ट बनाउन पाउँदैन, ऊ एउटा डक्टर, इन्जिनियर वा अरू प्राविधिक रूपबाट दक्ष जनशक्ति होला, उनले व्यवसाय गर्न पाउँदैन, उनले रोजगार गर्न पाउँदैन भने उनी 7 वर्षसम्म यही देशमा बसेर नेपालकै अन्नपानी खाएर नेपालप्रति नै कुण्ठा बोक्न थाल्छ। उनको मनमा देशप्रति, व्यवस्थाप्रति, यो नेतृत्वप्रति, राजनीतिप्रति, राज्य सत्ताप्रति, राजनीतिक सत्ताप्रति एक खालको घृणाहरू मनमा उब्जेर आउँछ। जब 8 वर्षपछि तपाईँ नागरिकता दिनुहुन्छ त्यतिखेर यो अङ्गीकृतहरूको एउटा ठुलो मोर्चाले यो राज्यलाई अहित गर्न सक्छ। त्यही भएर राज्यले नवनागरिकलाई अपमान नगरौँ, नवनागरिकलाई उसको अरू खालको प्रतिभाको विकास गर्ने र उनको क्षमतालाई राज्य निर्माणमा सदुपयोग गर्ने कामबाट राज्य चुक्नु हुँदैन, सरकार चुक्नु हुँदैन र उत्तेजनाको राजनीति फैलाउने काममा लागेकाहरूलाई राज्यले मुद्दा दिनु हुँदैन। त्यसैको लागि समय सीमा होइन, अधिकारको सीमा तय गरौँ। समय सीमा तय गर्दाखेरि यो देशका लागि यो प्रतिपादक हुन्छ। अझ फेरि के छ भने भारतसँगको सम्बन्ध पहिला जस्तो सन्तुलित छैन, चीनसँगको सम्बन्ध पहिला जस्तो सन्तुलित छैन, अमेरिकासँगको सम्बन्ध असन्तुलित हुने सम्भावना प्रबल छ। यो नेपाल सिङ्गो राष्ट्रले सबैसँग फरक र समदूरीको सिद्धान्तमा बाँच्न थाल्यो भने यो अझ बढी असहज स्थिति हुन्छ। त्यही भएर दुईटा नीति चेन्ज गरौँ भनेको, एउटा चाहिँ अब हामी समदूरीको सिद्धान्तमा होइन समसामिप्यताको सिद्धान्तमा बाँचौँ। त्यो भनेको कस्तो हो डाक्टर? त्यो भनेको हामी कोहीसँग दूरी किन पैदा गर्ने? हामी आफ्नो पहिचान, आफ्नो सार्वभौमसत्ता, आफ्नो एजेन्डा, आफ्नो निर्णय, आफ्नो सीमा प्रस्ट्याउने। जहाँ सीमा प्रष्ट हुन्छ त्यहाँ सम्बन्ध पनि प्रष्ट हुन्छ, चाहे त्यो राजनीतिक सीमा होस् चाहे त्यो भौगोलिक सीमा होस्। हामीलाई सहानुभूति चाहिएको छैन, समानुभूति चाहिएको छ। हामीलाई सद्भाव होइन समभाव चाहिएको छ। अब यो समान अनुभूति र समभावको विषयमा हामी छलफल गरौँ र त्यसका लागि के छ भने हिमाल, पहाड र मधेसमा रहेका नेपालीहरूलाई आत्मीय एकीकरण गरौँ। त्यो केले सम्भव छ? त्यसको दुईटा कुरा छ। एउटा कुरा चाहिँ चेतनाको स्तर बढ्नु पर्यो, दोस्रो चाहिँ सामाजिक लेखा परीक्षणको जिम्मेवारी लिएका पत्रकार, बुद्धिजीवी, लेखक र आफ्नो बुद्धि विवेक प्रयोग गर्न सक्ने जुन जनशक्ति छ यो देशमा, थिङ्क ट्याङ्क, उनीहरू चाहिँ लेन्सको जीवन बाँच्नलाई छोडेर आइनाको जीवन बाँच्नु पर्यो। अहिले नै तपाईँ हेर्नुहुन्छ भने नागरिकताको सवालमा पनि यो अपूर्ण अभ्यास भइराखेको छ। यो जुन बहस भइरहेको छ यो पूर्ण होइन। जो मान्छे नेपाल आउनै पाएको छैन उसको विषयमा हामीले कानुन बनाउँदैछौँ भने जसले नेपालको साधन स्रोत र सन्तानलाई दोहन गरेर नेपाल बाहिर गएको छ, दोहोरो नागरिकता लिएको छ, जसले चाहिँ नेपालमा म अशान्त भएँ, म नेपालको नागरिक भएर बस्न सकिनँ, मेरो ज्यान जोखिममा छ, राज्यले मेरो सुरक्षा दिँदैन, यो देश मानव अधिकारको विरुद्धमा बाँचिराखेको छ भनेर फर्जी कागजात बनाएर अमुक मुलुकमा नागरिकता लिएको छ, जसले आफ्नो देशको अपमान गरेको छ, उसँग दोहोरो नागरिकता छ, त्यस्ता व्यक्तिलाई हामीले एक्सक्युज गरिदिइरहेछौँ। जसले नागरिकता बेचेको छ
उसलाई हामीले एक्सक्युज गर्दैछौँ, जसले नागरिकता लिएको छ उसमाथि हामीले शङ्का गर्दैछौँ। हाम्रो दृष्टिकोणमा नस्लवाद छ। त्यो के कसलाई सङ्केत गर्न खोज्नुभयो? नागरिकता बेचेर चाहिँ नि उसको लागि हामी पक्ष पोषण गर्दैछौँ अथवा उसको बचाउ गर्दैछौँ भने तपाईँले? यो प्रश्न देखिएको छ। अहिलेसम्म जति व्यक्तिको नागरिकता खारिज भएको छ ती व्यक्तिले नाङ्लो पसलमा गएर नागरिकता किनेको होइन। उनले नागरिकताको लागि निवेदन दिएका हुन्, उनले सक्दो प्रमाण पुर्याएको हुन्। उनको प्रमाणमा गाउँपालिकाको सचिवदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर शाखाधिकृत सिडिओ अफिसको शाखाधिकृतदेखि लिएर सिडिओ साहबको हस्ताक्षर छ। 5-5 जना 4-4 जना कर्मचारीहरू इङ्गेज छन्। नागरिकता लिने मान्छे गलत हो भने नागरिकता दिने मान्छे कसरी ठिक भयो? जसले नागरिकता बेचे उनलाई हामीले प्रमोसन दियौँ, पेन्सन दियौँ, उनलाई सम्मान दियौँ, उनलाई आज पनि राज्यले पालिराखेको छ। यो नस्लवाद हो। राज्यले समुदायको आधारमा कानुनको प्रयोग गर्दैछ, यो नस्लवाद हो। नागरिकता किनेको मान्छे भन्दा नागरिकता बेचेको मान्छे बढी दोषी हुन्छ। भनेपछि नि डाक्टर साहब, हाम्रो टाउको दुख्या बेला हामीले नाभिमा औषधि लायौँ भने जस्तो भयो। एकतिर समस्या छ, अर्कोतिर उपचार गरे हो, हामीले अर्को ओखती प्रयोग गरे हो। अझै भन्दाखेरि यो सरकारले नागरिकताको विषयमा जरो चुरो कुरो चाहिँ पत्ता लगाउन सकेन। एक साथ अङ्गीकृतका सवाल, दोहोरो नागरिकताका सवाल र नागरिकता बेचुवा राष्ट्रघातीहरूको सवाल तिनटैको अनुहार प्रस्टिनु पर्थ्यो यदि देश सबैको साझा हो भने। सरकारले चाहेर नगर्या हो कि सरकारले नथाहा पाएर नगर्या हो? यो सरकार एउटै समुदायको हो भनेर साबित गर्नु जरुरी छैन। सरकार देशको हो। यो सरकार नेपाल कम्युनिस्ट पार्टीका नेताहरू भए पनि यो नेपालको सरकार हो भनेर साबित गर्नुपर्छ। त्यो सकेन नागरिकताको सवालमा चुक्यो। अब नि यही नागरिकतामा म आउँदाखेरि जस्तो डाक्टर साहबले त यो 7 वर्ष प्रावधानको नि विरोध गर्नुभयो। 7 वर्ष प्रावधान राखे तापनि त्यहाँ राजनीतिक अधिकार कहिले पनि दिन हुँदैन भन्ने डाक्टर साहबको तर्क हो। मेरो प्रष्ट अडान के छ भने नवनागरिकलाई राजनीतिक अधिकार दिनु हुँदैन कहिले पनि। कहिले भनेको कति वर्ष? हैन, उसको पुस्ताभरि, उसको पुस्ता भनेको कति वर्ष? जस्तो म मानौँ म नवनागरिक भए, मैले अङ्गीकृत नागरिकता पाएँ, म बाँचुन्जेल राजनीति गर्न नपाउने? वास्तवमा नपाउने। किनभने वंशजहरूको अग्राधिकार कायम हुनु पर्यो। तर त्यो अङ्गीकृत नागरिकताबाट खतरा चाहिँ कहाँनिर हुन्छ डाक्टर साहब? कसरी हुन्छ यो बुझ्नु पर्यो क्या। यो देश तपाईँ हामी सबैलाई थाहा छ कि यो देशको एउटा पनि राजनीतिक परिवर्तन नेपालीहरूले गरेको होइन। तपाईँ हामी सबैलाई थाहा छ कि नेपालको राजनीतिक दलहरू स्वचालित छैन, सञ्चालित छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। तपाईँ हामी सबैलाई थाहा छ कि हाम्रो भाग्यको फैसला हाम्रो नेताको कलमबाट मुखबाट भए पनि त्यो मुखको बानीमा नेपाली माटोको गन्ध आउँदैन। हामी सबैलाई थाहा छ। हामी सबैलाई थाहा छ कि 77वटा जिल्ला भएको मुलुकमा 241वटा एनजिओले काम गर्दैछ। हामी सबैलाई थाहा छ। हामीलाई थाहा छ कि हाम्रो नेताहरू हाम्रो माटोको लागि, हाम्रो जनताको लागि काम गर्दैन। कसको लागि गर्छ? तपाईँ हेर्दै हुनुहुन्छ। तपाईँ आजसम्म हेर्दै हुनुहुन्छ। 17,000 नेपाली केका लागि मारेको? सत्तामा जानलाई? गौर घटना, नेपालगञ्ज घटना, लान घटना के को लागि गरेको? कुन चाहिँ परिवर्तन कहाँसम्म पुग्यो? जसका लागि परिवर्तन ल्याउँछु भने के परिवर्तन त्यो नागरिकसम्म पुग्यो? ती घटना नेपाली गन्धका, नेपाली माटोका थिएनन्। अहिले हेर्नुहोस्, राजाले वंशवादको गर्यो भनेर हल्ला गर्नेहरू उसैको परिवारको 12 जना मान्छे राज्यको ठुल्ठुलो निकायमा छ। यो नेपोटिजम होइन। स्विसमा 2 करोड रुपियाँ पूर्व राजाले जम्मा गरेछ, वीरेन्द्रले जम्मा गर्यो भनेर देशभरि हल्ला फैजाउनेहरू ल्याउन सक्यो पैसा? सधैँ भ्रमको राजनीति गर्ने, सधैँ जनताले धोका दिने। भनेपछि यो अङ्गीकृत पनि त्यही शक्तिले खेलाउँदैछ यहाँ हो। हाम्रो राष्ट्रिय शक्ति बलियो भएको छैन भन्छु म। तर नि डाक्टर साहब, यो अङ्गीकृतको विषयमा जुन राज्य व्यवस्था समितिमा निर्णय भयो, यो खालि प्रदेश 2 को मधेसलाई केन्द्रित गरेर मात्रै गरिएको थियो अथवा समग्र नेपाल 77 जिल्लालाई केन्द्रित गरेर गरिरहेको थियो? यो जनताले नबुझ्या हुन् कि यो नेपाली काङ्ग्रेस र मधेस केन्द्रित राजनीति गर्ने जनता समाजवादीले नबुझ्या हुन् कि यो खासमा कसको लागि गरिएको थियो? यो जनता 77 जिल्लाको जनताको लागि होइन डाक्टर? हेर्नुहोस्, कानुन भनेको त 77 जिल्लाका लागि नै हो। हामीले बुझ्ने त त्यसरी हो। तर 62-63 पछि निरन्तर सत्तामा बसेका मधेस केन्द्रित दलका 74 जना मन्त्रीले मधेसमा कुनै उल्लेख्य काम गर्न नसकेका कारण मधेसमा पुगेर जनतालाई कन्भिन्स गर्ने औकातमा थिएन। जनाधार गुमाएका नेपाली काङ्ग्रेसलाई जनाधार खोजीको लागि उनलाई एजेन्डा थिएन।
त्यही भएर यिनले एजेन्डा खोज्ने क्रममा एउटा सेन्टिमेन्टको मुद्दा पायो। वास्तवमा अङ्गीकृतको लागि पक्षपोषण भनेको वंशजमाथिको प्रहार हो। यो कुरा नेताले पनि बुझेको छ, यो कुरा आन्दोलनका आयोजकले पनि बुझेको छ। यदि यो कानुनले 77 जिल्ला छुन्छ भने जनता समाजवादी पार्टीको 51 जना केन्द्रीय समितिमा 21 जना पहाडी समुदायको मान्छे छ। बाबुराम भट्टराईजी आफै आबद्ध हुनुभएको गोर्खामा आन्दोलन किन भएन? म यही सोध्दैछु डाक्टर साहब, त्यो 21 जनाको नेता आफू आबद्ध भएको अशोक राईजीको जिल्लामा आन्दोलन किन भएन? किनभने मधेसमा सधैँ सेन्टिमेन्टको पोलिटिक्स हुन्छ। पहाडतिरका मान्छेहरू सेन्टिमेन्टमा जाँदैन र मधेसको जुन सेन्टिमेन्टको कमजोरी छ त्यसलाई मधेसका नेताहरूले आफ्ना जनाधार बनाउनलाई प्रयोग गर्दैछ। तर यो उनको नेताको पनि भ्रम हो। यो अब मधेस जागिसकेको छ। मधेसमा रैथानेहरू वंशजहरू यो कुरा बुझ्न थालेको छ। आज मधेसका वंशजहरूले अब चिन्तन गर्न थालेको छ कि हामीले यो देशमा रोजगारी पाउने बेलामा अर्को अंशियार हामीले किन चाहियो? हामीले राज्यमा राजनीतिमा प्रवेश गर्ने बेलामा अर्को अंशियार किन चाहियो? यदि कोही व्यक्ति राजनीति गर्छु भन्ने उद्देश्यका साथ नेपालमा आउँछ भने हामीले उनीमाथि शङ्का गर्ने ठाउँ छ कि छैन? यदि आउने बित्तिकै राजनीति गर्न दिने हो, आउने बित्तिकै सांसद बनाउने हो, आउने बित्तिकै मन्त्री बनाउने हो, जुन देखियो मधेस आन्दोलनपछि देखियो, त्यो भनेको मेरो अंश हरण गरेको हो कि होइन? तर नि त्यही मधेसवादी दलहरू छन्, जो मधेस केन्द्रित दलहरू छन्, तिनै जनताले अनुमोदन गरेर पठाएका नेताहरू त यो स्वीकार्न तयार छैनन्। उनीहरू चाहिँ नि हाम्रो अधिकार खोसियो भन्छन्, तपाईँले चाहिँ नि अङ्गीकृत दिएर अधिकार खोसियो भन्नुहुन्छ। अब यही अनुमोदन म आउँदैछु। अनुमोदन शब्द तपाईँले प्रयोग गर्नुभयो। मधेसमा गत निर्वाचन, जुन निर्वाचनलाई तपाईँ आधार बनाउँदै हुनुहुन्छ, त्यो निर्वाचनमा राजपा र समाजवादी मिलेर जम्मा 21 सिट जित्यो। एमाले एक्लै 22 सिट जितेको छ। मधेसको मात्रै कुरा गर्दैछु। नेपाली काङ्ग्रेसले 16 सिट जितेको छ, माओवादीले 16 सिट जितेको छ। त्यो राजपाले सिङ्गो मधेसको प्रतिनिधित्व गर्छ भने तपाईँ कसरी भन्न सक्नुहुन्छ? राजपाले राजपाको मात्र प्रतिनिधित्व गर्छ, जसपाले जसपाको मात्र प्रतिनिधित्व गर्छ, सिङ्गो मधेसको गर्दैन। मधेसबाट अरू पार्टीले पनि मत लिएको छ। त्यही भएर हामी भ्रमको खेतीमा नजाउँ कि मधेस केन्द्रित दलले सिङ्गो मधेसको प्रतिनिधित्व गर्छ भने यो ठुलो भ्रम हो। अर्को कुरा आउँदैछु। आजसम्म तपाईँले कहिले सुन्नु भएको छ मधेस केन्द्रित दलले नेपालको सञ्चार मन्त्रालयमा गएर यो भनेको होस् कि मधेसी पत्रकारले ठाउँ पाएन भनेर? तपाईँ कहिले सुन्नु भएको छ कृषि मन्त्रालयमा गएर डेलिगेसन दिएको होस्? तपाईँ कहिले सुन्नु भएको छ मधेसमा एउटा अस्पताल खोल्नु पर्यो भनेर संसदमा वाकआउट गरेको होस्? तपाईँ कहिले सुन्नु भएको छ मधेसमा एउटा विश्वविद्यालय चाहियो भनेर प्रधानमन्त्री कार्यालय घेरेको होस्? कहिले सुन्नु भएको छ? जुन पार्टीले नागरिकको लागि राजनीति गर्दैन त्यो आज नागरिकताको लागि राजनीति गर्ने? यो के छ उहाँहरूको यसको कारक तत्त्व चाहिँ के हो? उहाँहरूले यसरी तराईको सेन्टिमेन्ट्स क्यास गर्न खोज्नुको पछाडि अब आउने चुनावको भोटको राजनीति हो। गुम्दै गएको जनाधारलाई जसरी पनि आफ्नो पक्षमा ल्याउँछु भनेर गरिएका अभ्यास हो। त्यहाँका जनता विश्वास गर्न तयार छन्? यो अब गर्दैन र 64 पछि तपाईँ सम्झिनुभयो भने 64 मा जुन तहमा गरेका थिए 70 मा र 74 मा गरेन। घट्दो क्रम छ। घट्दो क्रम। अनि काङ्ग्रेसको चाहिँ के हो यसो? र घट्दो क्रमका एउटा अर्को आधार के पनि छ भने हिजो एउटा पार्टी बलियो थियो, अहिले 7 वटा पार्टी मिलेर जानु परेको छ। त्यो पनि कता न कता यी लिडरहरूको आत्मबल खस्केको हो नि। जवाफ दिनु पर्दैन? 62-63 मा 118 जना मधेसीले मारेर 30 वटा सम्झौता गरेर 74 वटा मन्त्रालय पाएका मन्त्रीहरूले मधेसवादी दलबाट, मधेस केन्द्रित दलबाट ती 74 वटा मन्त्रीले भन्नु सक्नु पर्दैन कि म कृषि मन्त्री हुँदाखेरि मैले यो काम गरेँ, म स्वास्थ्य मन्त्री हुँदा मैले यो काम गरेँ, मैले भौतिक योजना मन्त्री हुँदा मैले हुलाकी सडक बनाएँ? गर्यो केही? सधैँ झुक्याउने जनतालाई, सधैँ मधेसलाई ठग्ने। हामीले त कहिले पनि प्रधानमन्त्री हुन पाएनौँ। यो सिस्टम भनेको प्रधानमन्त्री जे बोल्छ त्यही हुन्छ, हामी त एउटा निरीह मन्त्री मात्रै थियो भन्नुभयो है मसँग। यदि त्यो हो भने एकचोटि तपाईँलाई एमाले ठगेपछि अर्कोचोटि एमालेसँग किन जानुभयो? एकचोटि काङ्ग्रेसले तपाईँलाई ठगेको थियो भने अर्कोपटि काङ्ग्रेससँगै सत्ता साझेदार किन बन्नुभयो? एकचोटि माओवादीलाई तपाईँले ठगेको थियो भने अर्को पटक माओवादीसँग किन पुग्नुभयो? तपाईँले यो काङ्ग्रेसले एमाले माओवादीले दुख दिइराखेको बेलामा तपाईँ जनतालाई गएर चाहिँ एमाले मधेस विरोधी हो भनेर 22 जिल्ला भोट माग्ने, अनि जितेको भोलिपल्ट त्यही एमालेलाई समर्थन गर्ने, माओवादी मधेस विरोधी हो भनेर भन्ने, अनि जितेको भोलिपल्ट त्यही माओवादीलाई समर्थन गरेर सरकारमा जाने। भनेपछि उहाँहरूको सत्ता लिप्साको कारण आज मधेसका जनताले दुःख पाएको। यो सरकारले गरेको संरचनागत रङ्गभेदको जवाब उपेन्द्र यादवजीले दिनु पर्दैन? 21 महिना सत्तामा साझेदार बस्दाखेरि
सरकारको कमजोरी चाहिँ सरकारको हुने र सरकारको राम्रो कुरा चाहिँ उपेन्द्रजीको त्यस्तो पनि हुन्छ? जवाब दिनुपर्छ। तर नि तपाईँप्रति पनि उनीहरूको गुनासो छ के? तपाईँ त्यही समुदायको मान्छे, तर तपाईँले जे बोलिरहनु भएको छ 77 जिल्लाको लागि बोलिरहनु भएको छ। हामी त्योमा कुनै फरक विचार पनि राख्दैनौँ, सञ्चारकर्मीले पनि बुझिरहेछौँ। तर तपाईँले यसरी बोलिरहँदाखेरि तपाईँलाई गृह जिल्ला जानै अप्ठ्यारो छ भनेर उनीहरू तर्क गर्छन् क्या। काठमाडौँमा बसेर बोल्न सजिलो छ उसलाई, उस सरकारको एकदमै चाहिने पक्षमा बोलिरहेछ, केही न केही लाभको आशा गरेको छ है त्यो मान्छेले। त्यो हाम्रो समुदायको विरुद्धमा छ, ऊ आफ्नो गृह जिल्ला प्रवेश गर्न सक्दैन, अनि जे मन लाग्छ त्यही बोल्छ भन्छन्। उहाँले भनेको कुरा सही हो। किन सही हो भने उहाँ जिम्मेवार नेता होइन, जमिनदार नेता हो। राजनीतिमा जमिनदारी हुन्छ, यो टोल मेरो हो, यो गाउँ मेरो हो, यो जिल्ला मेरो हो, यस्तो जमिनदारी कुरा गर्न मिल्छ? मिल्दैन नि। अर्को कुरा, राज्यलाई सघाउने, देशलाई सघाउने, 77 जिल्लाको विषयमा बोल्नु भनेको राम्रो कुरो हो। म उनको पार्टीको कार्यकर्ता त होइन नि। समुदायको विरोध गर्नु भन्छ। मेरो लागि मेरो आधार देश हो। म समुदायको लागि मात्र जन्मे हो। मैले देशको बारेमा बोल्नु पाउँदैन। रहेको पदको कुरा, म नेपाली नागरिक हो। राज्यले मलाई जति दिन जुन बेलामा 77 जिल्लाको नागरिकले जुन खालको योग्यता मलाई महसुस गराउँछ, जुन खालको जिम्मेवारी मलाई दिन्छ, म निर्वाह किन नगर्ने? उनी उप प्रधानमन्त्री हुने, म चाहिँ राष्ट्रपति हुन नपाउने? जरुरी परे बनौँला। देशले जिम्मेवारी बोध गर्यो, 77 जिल्लाको वंशजहरूलाई आवश्यकता महसुस भयो, मेरो देशलाई मेरो खाँचो भयो भने पद मात्र होइन ज्यान दिन तयार छु म। अब नि डाक्टर साहब, जसरी तपाईँले अङ्गीकृतलाई राजनीतिक अधिकार नदिने कुरा तर्क गरिरहनु भएको छ, उहाँहरूको तर्क, उहाँहरू आन्दोलित भएको, त्यो आन्दोलित किन हुनुभयो तपाईँले भनिसक्नुभयो। उहाँहरू के भन्नुहुन्छ भने अङ्गीकृतले कहाँनिर देशको लागि हानि हुने काम गर्यो, बरु वंशजले कोशी बेच्यो, गण्डकी बेच्यो, महाकाली बेच्यो, घात गर्यो। अङ्गीकृतले त काहीँ पनि गरेको छैन भनेपछि अङ्गीकृतहरूमाथि किन यस्तो अत्याचार भन्नुहुन्छ उहाँहरूले? यो कुरा चाहिँ एकदम प्रष्ट हुन जरुरी भयो क्या डाक्टर साहब। यो किन त्यस्तो बोलिरहनु भएको छ उहाँहरू? के साँच्चीकै वंशजहरूबाट यो देशलाई घात हो? तपाईँले त के भन्नुभएको छ भने वंशजहरूले अङ्गीकृतसँग किस्तीमा अधिकार माग्ने दिन आउँदैछ भनेर तपाईँ भन्दै गर्दा उहाँहरू त्यसो भन्नुहुन्छ। बिगाएर त वंशजले पनि त रहेछन् डाक्टर साहब। 240 वर्षसम्म मधेसका नेपालीहरू राज्यबाट समानताको अधिकार पाएन। बल्ल तल्ल केही अंशमा अधिकार पाउन थाल्यो। उनले पाएको अधिकारभित्र पनि अङ्गीकृतहरूलाई ल्याएर सांसद बनाउने, अङ्गीकृतहरू ल्याएर मन्त्री बनाउने, अङ्गीकृतहरूलाई ल्याएर राज्यका निकायमा लैजाने हो भने त्यो मधेसी वंशजको विरुद्धमा हो कि होइन? जुन अधिकार मेरो गाउँको रैथाने चेलीले पाउनु पर्थ्यो त्यो अधिकार नेपाल बाहिरको अङ्गीकृतले पायो कि पाएन? अहिले कतिजना त्यो भनेको मेरो वंशज अधिकारबाट मलाई वञ्चित गरेको हो कि होइन? त्यो भनेको मधेसका रैथाने मधेसीहरूको विरुद्धमा भएको आन्दोलन हो कि होइन? जसलाई आफ्नो वंशको चिन्ता छैन उसले समानताको कुरा गर्ने। अनि अहिले मधेसमा नि आन्दोलनमा आएका सबै अङ्गीकृत हुन् त, वंशजहरू आएका छैनन्। जुन दिन वंशजले यो कुरा बुझ्छ त्यो दिन आन्दोलन यस्तो देखिँदैन। अहिले मधेस तारै बुझ्छ। किनभने काङ्ग्रेस पनि, जनता के अरे समाजवादी पार्टी पनि, जनमत पार्टी पनि आज भोटको लागि मधेसमा भ्रमको राजनीति गर्दैछ। वंशजको अधिकार कुण्ठित गर्ने, वंशजले पाउने अवसरहरूलाई कुण्ठित गर्ने, वंशजका लागि नयाँ सेयर होल्डरहरूलाई अधिकार देऊ भनेर हिँड्ने, यी भनेका नेपाली वंशजहरूको विरुद्धमा, धरतीपुत्रहरूको विरुद्धमा थालिएको अभ्यास हो। यो आज नभए 10 वर्षमा यो कुरा साबित हुन्छ। तपाईँ हेर्नुहोला कि यस्ता दलहरू जो भ्रमको राजनीति गर्छ, जो वंशजका विरुद्धमा जान्छ, जो धरतीपुत्रका विरुद्धमा जान्छ, यसका पछाडि 77 जिल्लाका वंशजहरू एकजुट हुन्छ र यस्ता दलहरूको जनाधार भेट्दैन तपाईँले। अब काङ्ग्रेसको चाहिँ के हो नि यसमा काङ्ग्रेसभित्रको रस, जस्तो काङ्ग्रेसभित्र त विरोध पनि भइरहेछ, यो काङ्ग्रेसले गर्न खोजेको त्यहाँनिरको उसको रोल के हो? यो अलिकति विरोधाभास देखियो के? नेपाली काङ्ग्रेसको नेतृत्व बाटो बिराएको। नेपाली काङ्ग्रेसले नेपालका धरतीपुत्रहरूको विरुद्धमा जसरी निर्णय गरेर जसरी आन्दोलनमा गइराखेको छ, काङ्ग्रेस ठुलो भ्रममा छ कि म मधेसमा जनाधार बनाउँछु भनेर। तर मधेसका धरतीपुत्रहरूले यो कुरा बुझ्दैछन् र निर्वाचनसम्म यो कुरा बुझिसक्छन् र काङ्ग्रेसले
देशमा पनि आफ्नो भाव गुमाउँछ र मधेसमा पनि आधार स्थापित गर्न सक्दैन। यो काङ्ग्रेस यो निर्णयले गर्दा चुकेको हो। अब काङ्ग्रेसको यो निर्णयले गर्दा मधेस के हुन्छ तपाईँले भन्नुहोला। हिमाल र पहाडमा त काङ्ग्रेसको विरुद्ध त जनमत उल्टिसक्यो, मधेसमा पनि उल्टिन्छ भनेपछि अब काङ्ग्रेस कहाँ भेटिन्छ त? निर्वाचन आयोगमा एकादेशमा निर्वाचन आयोगमा भेटिन्छ। त्यो अवस्थामा काङ्ग्रेस पुगिसक्यो, पुग्न सक्छ। अब भनिदिनुहोस्, यसरी अङ्गीकृतहरूमाथि तपाईँहरूले यस्तो निर्मम र कठोर निर्णय गर्न खोजिरहनु भएको छ नि। तपाईँ त झन् यो 7 वर्षभन्दा पनि अझ निर्मम कठोर हुनुपर्छ भन्ने भावना राखिरहनु भएको छ। यसले गर्दा मधेसको संस्कृतिमाथि नै प्रहार भयो भनेर मधेसका कतिपय नेता भन्नुहुन्छ। कसरी भने, जसरी भारतबाट छोरीलाई बुहारीको रूपमा भित्र्याइन्थ्यो, उनीहरूले उता भारतको सम्पूर्ण कुरा त्यागेर, मातृभूमि त्यागेर, आमा बाउ त्यागेर, भारतको नागरिकता त्यागेर नेपालमा आउँदाखेरि एउटा यहाँको दृष्टिकोणले एउटा दोस्रो दर्जाको नागरिकको हैसियतले घरमा बस्नुपर्छ भने भारत र नेपाल बिचको रोटी बेटीको सम्बन्ध पनि सक्यो। एकजना त्यहीँका जिम्मेवार नेताले त अब भारतले हामीलाई छोरी दिँदैन समेत भन्नुभयो भने यो संस्कृतिमाथिको प्रहार हो। हिजो हामीलाई जसरी भारतले विश्वास गर्थे भारतका छोरीहरू बिहे गरेर आउँथे, अब त्यो सबै समाप्त भयो, हाम्रो संस्कृतिमाथि निर्मम प्रहार भयो भनेर भन्छ। यो साँचो हो? यो उहाँको आसक्ति मात्रै हो। संस्कृति र राजनीति फरक फरक कुरा हो। नेपालमा बिहे गरेर आउने चेलीहरू राजनीति गर्छु भन्ने उद्देश्यले आउने होइन नि। यदि यो राजनीति गर्छु भन्ने उद्देश्यले आएको छ भने त्यो त झन् खतरनाक हो नि। रहेको कुरा, जुन मान्यजीले अब भारतले छोडी दिँदैन भन्नुहुन्छ, कि त उहाँले म्यारेज ब्युरो खोलेको हुनुपर्छ, कि त उहाँ जुन उमेरमा हुनुहुन्छ त्यो उमेरमा नेपालीले पनि छोडी दिँदैन। अब त्यही भएर कसको बिहे हुन्छ कसको हुँदैन, कसले छोडिदिन्छ कसले दिँदैन, त्योभन्दा माथि उठेर देशले के मागिराखेको छ त्यो बुझ्नु पर्यो। यो देशमा रहेका 77 जिल्लाको नागरिकहरू जो पूर्वकालदेखि बसिराखेको छ, जो रैथानेहरू छ, उनको भूमि, उनको भावना, उनको भविष्यलाई हामीले ध्यानमा दिने हो अथवा नव नागरिकलाई ध्यानमा दिने हो? हाम्रो ध्यानको केन्द्र कहाँ हुनुपर्छ? हाम्रो राजनीतिको केन्द्र कहाँ हुनुपर्छ? हामीले रैथाने नेपालीहरूको भविष्यको बारे चिन्तन गर्ने हो कि विश्वको कुन नागरिक नेपालमा आउँछ र त्यसलाई हामीले के अधिकार दिन्छौँ भने चिन्तन गर्ने हो? के नेपाली रैथानेहरू जागिरले परिपूर्ण, अधिकारले परिपूर्ण, संरचनाले परिपूर्ण, समृद्धिले परिपूर्ण भइसक्यो हो? जुन दिन नेपालीहरू यो सबै कुराले परिपूर्ण भइसक्छ त्यो दिन हामीले डिबी खोलेर विश्वभरिबाट नागरिक मगाउँछौँ। अहिले त नेपालीहरू आफ्नै खुट्टामा उभिन सकेको छैन। 15,000 को रोजगारीको लागि देश छोड्नु परेको छ। जुन मान्यजीले यो कुरो भन्दै हुनुहुन्छ, म प्रति प्रश्न गर्न चाहन्छु कि उहाँको 25 वर्षको राजनीतिमा उहाँले एउटा उद्योग स्थापना गर्न सक्नुभयो? उहाँले 5 जनालाई रोजगारी दिन सक्नुभयो? आफ्नो छोरा आफ्नो छोरी चाहिँ देश छोडेर जानुपर्ने अनि दुनियाँको छोरीको चिन्ता लिएर बस्ने, यो गलत हो। यो उहाँको नियतमा खोट छ। अनि नि डाक्टर साहब, जस्तो अङ्गीकृतहरूबाट देशमाथि हुने घात, देशमाथि हुने चाहिँ जुन तपाईँले अघि राष्ट्रघातको कुरा गर्नुभयो नि, उहाँहरूको तर्क अर्को पनि के रहेछ भने उति बेला राजा महेन्द्रले बर्माका मान्छे, सिक्किमका मान्छे ल्याएर चाहिँ तराईमा भर्ने, अङ्गीकृत नागरिकता दिएर चाहिँ आज हामीलाई चाहिँ मधेसमा यो अवस्थामा पुर्याइदिने, यो अप्ठ्यारो अवस्थामा पुर्याइदिने महेन्द्रीय राष्ट्रवाद भनेर भन्नुहुन्छ है। त्यो कारणले गर्दा आज हामी दोस्रो दर्जाका नागरिक भइरहेछौँ भने अब अङ्गीकृतले चाहिँ देश बिगार्छ भनेर अहिले भन्ने, हिजो किन भर्या मधेसमा जनता भनेर भन्नुहुन्छ, यो के हो? यो अङ्गीकृतको राष्ट्रियताप्रति उनको भूमिकाप्रति मलाई शङ्का छैन। मलाई चाहिँ धरतीपुत्रले अधिकार पाउनुपर्छ भने हो। अनि उनीहरूले रोक्दाखेरि अङ्गीकृत रोक्दाखेरि धरतीपुत्रले अधिकार पाउँछ? पहिलो अधिकार कसको हुनुपर्ने? आज संसदमा जुन 7 जना अङ्गीकृत महिलाहरू हुनुहुन्छ, यदि अङ्गीकृतले राजनीति गर्न नपाउने स्थिति भएको भए आज त्यो 7 जना को हुन्थ्यो? धरतीपुत्र हुन्थ्यो। अनि धरतीपुत्रको अंश तपाईँले मारेको हो कि होइन? अनि धरतीपुत्रलाई चाहिँ किनारा लगाएर अनि अङ्गीकृतले ठाउँ पाउनुपर्छ भने राजनीति गर्ने? कसको लागि राजनीति गरेको? यो पानीको लौरो बोकेर कता हिँडेको? राजनीति नेपालमा रहेका नेपालीको लागि हुनुपर्छ। राजनीति यो 77 जिल्लाको भूमिको लागि हुनुपर्छ। आफ्नो सन्तान खान नपाएर कुपोषणमा गइसक्यो, आफ्नो चेलीबेटी आफ्नो छोराछोरीहरू 12,000 15,000 को लागि देश छोड्न बाध्य भइसक्यो, आफ्ना नेपालीहरू चाहिँ बाँच्न नपाएर आत्महत्या गर्न थालिसक्यो। अनि तपाईँले विश्वको चिन्ता भयो? यो कसको दबावमा राजनीति गर्दै हुनुहुन्छ? अब यही सोध्दैछु डाक्टर साहब, यो कुरा चीनसँग सीमा जोडिएको
तपाईँको तातो पानीमा पनि होला, रसुवाफमा पनि होला, दोलखामा पनि होला, डोल्पामा पनि होला, तर मधेसमा मात्रै भारतसँग जोडिएर यो जबरजस्त हामीले गरेका छौँ कि यो भ्रम हो। यो अङ्गीकृत मधेसीका लागि मात्रै हो भने पनि भ्रम हो। यसले भारत मात्रै प्रभावित हुन्छ भने पनि भ्रम हो। यो अङ्गीकृतको एजेन्डा उठायो भने मधेसभरि मेरो जन्म त्याडी हुन्छ, यो पनि भ्रम हो। त्यही भएर अब नेताहरू एजेन्डा घुमाइसकेका छन्, व्यक्तित्व घुमाइसकेका छन् र यो मुद्दाले अस्तित्व पनि गुमाउँछन्। अब भनेपछि उहाँहरूको तर्क के थियो भने 99% अङ्गीकृत मधेसमै हुन्छन्, अरू त शून्य हुन्, त्यो गन्तीमै आउँदैन, त्यसकारण सबैभन्दा बढी प्रहार मधेसमै भयो। उनको अज्ञानताको पीडा सिङ्गो नेपालले बेहोर्नु जरुरी छैन। यो घर घरमा छिर्यो भन्नुहुन्छ मधेसको, उहाँले यो पीडा घर घरमा छिर्यो भन्नुहुन्छ। अनि घर घरमा अङ्गीकृत होला उहाँको जानकारीको विषय हो। मेरो बुझाइ के हो भने यो धरतीको रक्षा धरतीपुत्रले गर्न पाउनुपर्छ, रैथाने थारूले गर्न पाउनुपर्छ, रैथाने मधेसीले गर्न पाउनुपर्छ, रैथाने मुस्लिमले गर्न पाउनुपर्छ, अब यहाँको रैथाने नेवारले गर्न पाउनुपर्छ, धरतीपुत्रले देश बनाउनुपर्छ। अब नि डाक्टर साहब यो मुद्दा त पेचिलो भएर उठिहाल्यो। अब तराईमा वंशजले पाउनुपर्छ, तिमीहरूले गलत गर्यौ भनेर त्यो किसिमको आन्दोलन उठ्ने सम्भावना छ कि छैन? छ, त्यो पनि उठ्छ, काउन्टर पार्टबाट उठ्छ, चाँडै उठ्छ। त्यो त शक्तिशाली होला नि त, यो अङ्गीकृतको भन्दा पनि स्वाभाविक हो। कसले गर्छ नेतृत्व? नयाँ नेता जन्मिन सक्छ, यो त विचार हो, मैले त विचार दिएको। अब यी अङ्गीकृतको पक्षमा वकालत गर्ने अहिलेका यी जनता समाजवादी र काङ्ग्रेसले त आन्दोलन थाले, यो आन्दोलन कहाँसम्म पुगेर कसरी टुङ्गिला डाक्टर साहब? यसको जवाब निर्वाचनमा वंशजले जवाब दिन्छ। त्योभन्दा अगाडि यो आन्दोलन रोकिँदैन? आन्दोलन त अवश्य दिन्छ। यो निर्णय पास हुन्छ, 7 वर्षको निर्णय पास हुने हो, यो पास भएपछि यो आन्दोलन सिद्धिने हो। अनि हाम्रो सिके राउत, यो जनता समाजवादी अनि काङ्ग्रेस, तिनीहरूको मुद्दा एउटै भएको हो। अब यिनीहरू जनाधारका लागि एकै ठाउँमा जम्मा भए हुन्, सबै एक ठाउँमा आइसके। अब यो यिनीहरूको छिनोफानो 2079 सालको चुनावले गर्छ हो। यिनीहरूको भित्रको एउटा इन्ट्रेस्ट के पनि हुनसक्छ भने यो वा त्यो बहानामा देशलाई अशान्त गर्ने, आन्दोलित गर्ने, देशलाई अझ बढी पीडामा लाने र जसका प्रभावबाट यो सरकार परिवर्तन होला, प्रधानमन्त्री परिवर्तन होला, यिनका उद्देश्य त्यहाँ हुनसक्छ। तर यिनी आफ्नो यात्रामा हिँड्ने बेलामा के चाहिँ बुझ्न सकिरहेको छैन भने 4 महिनाको लकडाउनमा त्राहिमाम भएको देश, अर्थतन्त्र जर्जर भएको देश, त्यहाँ थप आन्दोलन गरेर व्यापारीलाई थप पीडा दियो, थप आन्दोलन गरेर विद्यालय थप बन्द गर्यो, थप आन्दोलन गरेर जनताको जीवन थप नर्कीय बनायो। यतापट्टि संविधानमा तलब पनि खाइराख्ने, अर्कोतिर व्यापारीलाई सटर खोल्न नदिने, नागरिक विरुद्धको पनि आन्दोलन गर्न मिल्छ भने तुक छैन यो आन्दोलन। अहिलेको अवस्थामा तुक छैन। अब नि यो नागरिकता, यो भारतसँगको सीमाको विवाद, लिपुलेक, लिम्पियाधुरा, कालापानी, यो एमसीसी र केही दिन अगाडि चीनसँगको पनि विवाद चाहिँ देखाइयो। यसको अन्तर यो कहाँबाट चाहिने? कतिपयले के भन्छन् भने यो काहीँ न काहीँबाट सबै एकै ठाउँबाट रिमोटले चलिरहेछ भन्छन् क्या डाक्टर साहब। तपाईँलाई यो कतिको विश्वास मान्नुहुन्छ? मलाई लाग्छ यो देशको राजनीतिक इतिहासलाई हेर्दाखेरि यो राजनीतिक व्यवस्था कोल्टो फेर्नुपर्ने उमेरमा गइसक्यो। हरेक 12 वर्ष 15 वर्षमा संविधान खारिज हुने, व्यवस्था परिवर्तन हुने स्थिति थियो। अहिले यो कोल्टो फेर्नुपर्ने स्थिति भइसकेको कारणले गर्दाखेरि विभिन्न व्यक्तिहरू जसले देशलाई आधार बनाउन सकेको छैन, जसले जातलाई, क्षेत्रलाई, वर्गलाई र आकालाई आधार बनाएर बाँचिराखेका छन्, तिनीहरूले यो आन्दोलनलाई थप ऊर्जा दिने, काङ्ग्रेसको, जनमतको, जसपाको जुन इन्ट्रेस्ट छ त्यसमाथि थप इन्भेस्ट गरेर, व्यथितिलाई थप चर्काएर, जनतालाई त्राहिमाम गरेर यो सत्ता मात्र होइन व्यवस्था पनि परिवर्तन गर्न सकिन्छ भनेर यात्रा गरेको हुनसक्छ। यो कहीँबाट छ, यसमा बेलुनमा हावा भरेको? यिनीहरू आफै बेलुन रहन्छन्, यिनलाई कसले हावा भर्नु? कतिपयले शङ्का गर्छन् क्या, भारत, पश्चिम, चीन पनि अब त यहाँ आइसक्यो। जुन देशमा परिचालित राजनीति हुन्छ त्यो देशमा विदेशीलाई गाली गर्नुको अर्थ छैन। आफ्नै नेता बिकाउँछ भने कसले खरिद गर्यो भने किन सफल बिक्न त बिक्या हुन्। देश केन्द्रित छैनन्, सञ्चालित छन्, स्वचालित छैनन्। अनि नि अब पश्चिमा र भारतको निकै चर्चा हुन्थ्यो, फेरि उत्तर पनि हाबी भयो भन्ने अहिले सुनिन्छ क्या। तपाईँ देख्नुहुन्छ त्यस्तो? मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने आजसम्म तपाईँसँग कुरा गरिराख्दाखेरि पनि नेपालले राजनेता पाएन, 77 जिल्लाको माटोलाई मुटुमा राखेर राजनीति गर्ने र त्यो अनुसारको अभिव्यक्ति दिने दल पाएन।
अथवा एक शब्दमा भन्ने हो भने नेपालले लिडर पाएन, डिलर मात्रै पायो, जसले गर्दा नागरिकसँग राजनीति गरे यिनीहरूले, नागरिकका लागि राजनीति गर्दिएन। जनताको पक्षमा राजनीति हुनुपर्ने ठाउँमा जनतासँगै राजनीति गर्यो। कहिले मधेसीलाई पहाडीसँग, कहिले पहाडीलाई खससँग, खसलाई जनजातिसँग, जनजातिलाई महिलासँग, नागरिक फुटाउने, मधेसभित्र ब्याकवार्ड फरवार्डको राजनीति गर्ने, हिन्दू मुस्लिमको राजनीति गर्ने, यो नागरिकसँगै राजनीति गरेर नेताहरू सत्ताको लागि आफूलाई गोटी बनायो। देश केन्द्रित राजनीति गर्न सकेन। काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी राष्ट्रिय संरचना भए पनि नस्लीय चिन्तनमा गयो। जनता समाजवादी पार्टी क्षेत्रीय संरचना भएर पनि त्यो पनि एउटा नस्लीय चिन्तनमा गयो। एउटा समुदाय, एउटा वर्गलाई समाते। सबै नेपालका लागि, सबै नेपालीका लागि राजनीति हुन सकेन। त्यसैको लागि म घरिघरि भन्दैछु कि आज त यो स्थिति छ भने, यदि नागरिकता सहज गरिदिनुहुन्छ भने अबको 10 वर्षपछि यो देशको स्थिति के होला? जसले अङ्गीकृतको पक्षमा वकालत गर्दैछ तिनले सँगसँगै एउटा अर्को पनि मुद्दा उठाइराखेको छ। त्यो के हो भने जनसङ्ख्याको आधारमा राजनीतिक क्षेत्र, निर्वाचन क्षेत्र निर्धारण गर भन्दैछ। एकातिर अङ्गीकृतलाई नागरिकता देऊ भन्छ, अर्कोतिर जनघनत्वको आधारमा निर्वाचन क्षेत्र ल्याऊ भन्छ। यो दुईटा भनेको के हो? प्रस्ताउनु पर्दैन उहाँहरूले? सुम्पिने हो, कहीँ कतै सुम्पिने हो। हामी नेपालीले बुझ्नु पर्दैन? योभन्दा ठुलो सङ्केत के हुनुपर्छ? प्रश्न भनिदिनुहोस् त, जनताले बुझ्ने गरी त्यसको सङ्केत के हो? फिजीकरण? जनता बुझिराखेको छ, जनता बुझिराखेको। यो दुईटा त होला नि, कि त फिजीकरण कि त सिक्किमीकरण हो। वंशजहरू एकजुट भएन भने नेपाल, नेपालीको हातमा दुईटा निर्वाचन पछि रहँदैन। तपाईँको भविष्यवाणी मिल्ने भविष्यवाणी हो कि तपाईँले यो उनीहरूलाई च्यालेन्ज गरे मात्रै हो कि कस्तो हो यो? म राजनीतिक कर्मी होइन, म यो देशको माटोलाई मनमा राखेर बोलेको कुरा हो। र पुनः दोहोऱ्याउँछु, यदि देशभरिका वंशजहरू देशका लागि एकजुट हुन सकेन भने दुईटा निर्वाचन पछि नेपाल नेपालीहरूको हातमा हुँदैन। किनभने हामी कहाँ अहिलेदेखि नै नागरिकता र देशभक्ति फरक फरक रहेछ भन्ने कुरा नेताले साबित गर्न थालिसक्यो। प्रमाणपत्र मात्रै बोकेको भरमा नेपाली हुने होइन नि, देशभक्ति पनि सँगसँगै चाहिन्छ। राष्ट्रवाद र देशभक्ति बीच आकाश जमिनको फरक छ भनेपछि डरलाग्दो छ अवस्था। देश गम्भीर मोडमा जाँदैछ है। अब देशमा ठुलो राजनीतिक दुर्घटना हुन सक्छ। त्यो गृहयुद्ध भन्नुभएको थियो नि तपाईँले, त्यही पनि हो कि? हुन सक्छ। हामी गृहयुद्धमा सङ्घारमा गइसकेको छौँ। आजसम्म 1600 चान्चुन नेपालीहरू आत्महत्या गरिसके। रहरले गरे हो। काठमाडौँका अधिकांश परिवार त्राहिमाम छन्, घर भाडा तिर्न नसकेर। 70% भन्दा बढी सञ्चार माध्यम बन्द हुने अवस्थामा गइसक्यो। हाम्रा व्यापारहरू चौपट भइसके। हाम्रो राजस्वले कर्मचारीको तलब दिन सक्ने अवस्थामा छैन। हामी कता जाँदैछौँ? नेता पाल्नलाई देश के अरे राजनीति गर्ने? अनि यही बेला नि डाक्टर साहब, दक्षिणी छिमेकी भारतसँग त सीमाको विवाद छँदै थियो, फेरि उत्तरी छिमेकीसँग पनि विवाद भनेर केही सञ्चार माध्यममा आए। विज्ञ व्यक्तित्वहरूले नै भ्रामक कुराहरू सञ्चार माध्यममा, ठुला ठुला सञ्चार माध्यममा बोलेका कुराहरू आए। चीनसँग विवाद छ भनेर बोलियो। त्यो हुँदै नभएको कृषि मन्त्रालयको विज्ञप्तिलाई आधार मानेर ठुल्ठुला सञ्चार माध्यमले चीनसँगको विवादका कुरा ल्याए, तर ती सबै कुरा झुट साबित भए। परराष्ट्र मन्त्रालयले पनि होइन भन्यो। भनेपछि त्यो भित्र चाहिँ के गर्न खोजियो? त्यो ठुला सञ्चार माध्यममा त्यस्ता समाचार आउने, विज्ञ भनिएका व्यक्तिहरूले त्यही कुरा बोल्ने, तर 2 दिनमा पानीको फोका जस्तै सबै फुटे। भनेपछि दक्षिणसम्म जस्तै विवाद थियो, उत्तरसँग पनि त्यस्तो गराउन खोज्नुको पछाडि के थियो? आजकै मितिमा नेपाली सञ्चार माध्यम, नेपाली नेता र नेपाली बुद्धिजीवीको यो स्थिति छ भने अबको 15 वर्षपछि के स्थिति होला? त्यही आकलन, त्यही डर, त्यही चिन्ताले म आज भन्दैछु कि नागरिकताका सवालमा कठोर हौँ, छिमेकीहरूको सवालमा प्रष्ट हौँ। सीमाहरू प्रष्ट हुनुपर्छ, चाहे त्यो भूगोलको सीमा होस्, चाहे मुद्दाको सीमा होस्, चाहे नेताको सीमा होस्, चाहे अभिव्यक्तिका सीमा होस्। सीमाहरू प्रष्ट गरौँ, नभए भोलि यो देश ठुलो दुर्घटनामा जान्छ। नेपाल अरू सबैका लागि राजनीतिक प्रयोगशाला हुन सक्छ। हामीले 2 करोडको गाडीमा चढेर आएर 15 लाखको तलब खानेसँग 2 रुपियाँको बिस्कुट माग्नु नपरोस्। यो नेताले बुझेनन्, राजनीतिक दलले बुझेनन् यो कुरा। नेता आफ्ना लागि, दलका लागि राजनीति गर्दै होला, तर मलाई देशको लागि चिन्ता छ। उनलाई दलको चिन्ता होला,
मलाई देशको छ। अब उनी भावनाको लागि कुरा गर्दैछन्, म भविष्यको कुरा गर्दैछु। म राजनीतिकर्मी होइन, तर मलाई 77 जिल्लाको नागरिकको चिन्ता छ। मेरो देश अर्काको लागि प्रयोगशाला हुँदैछ, मलाई त्यो कुराको चिन्ता छ। अब नि डाक्टर साहब, अब म अन्तिममा छु। यो प्रयोगशाला भयो, सबै भयो, यही बेला प्रमुख पार्टी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक बसिरहेको छ। त्यो बैठकमा दुईटा अध्यक्षको बिचमा आरोप प्रत्यारोप चल्यो। प्रचण्डले मैले गल्ती गरेछु, 5 वर्ष केपी ओलीलाई सुम्पेर उनीमा अहङ्कार बढ्यो भनेर भनेको कुरा तपाईँले सुनिसक्नुभयो। माधव नेपाल केपी ओली बोल्दा बोल्दै बिचमै हस्तक्षेप गरेर बोल्नुपर्ने अवस्था आयो। यसले के सङ्केत गर्छ? मन्त्री बन्न नपाएको एक खालको कुण्ठा प्रचण्डको देखियो। केपी ओलीजी शारीरिक रूपबाट अस्वस्थ हुनुहुन्थ्यो र उहाँ यति लामो बाँच्नुहुन्छ भनेर प्रचण्डलाई विश्वास थिएन कि, त्यही भएर उहाँलाई चाहिँ म 5 वर्ष दिन्छु भनेर सान्त्वना दिनुभयो र केपी ओली जो स्वस्थ भएर फर्किनुभयो त्यो उहाँको लागि घात भयो कि, त्यो त उहाँले भन्ने कुरा हो। तर आफ्नै दललाई कमजोर गर्नेहरू देशलाई कसरी बलियो गर्छ, यो चिन्तनको विषय हो। जनताको त्यत्रो ठुलो जनाधार पाएको दलले आफ्नै मन्त्रीलाई नङ्ग्याउँछ, आफ्नै पार्टी कमजोर गर्छ, आफै विवादमा अल्झिन्छ भने त्यो नेताले भोलि पद पायो भने देशलाई कसरी सहज गर्ला, यो चिन्ताको विषय हो। जसले घरमा आगो लाउँदैछ उसले गाउँ नजलाउला भने कसरी ग्यारेन्टी गर्ने? के पदका लागि राजनीति गरे हो माधव नेपालजी र प्रचण्डजी? यदि पदको लागि होइन भने यो ठुलो लफडा के को हो? आजको बैठकमा त प्रधानमन्त्री उपस्थितै हुनु भएन। गएको बैठकमा अत्याधिक आलोचना भइसकेपछि आजको बैठकमा उपस्थितै नहुनुको कारण यो समग्रमा के छ भने प्रधानमन्त्रीमा व्यक्ति परिवर्तन गर्ने र म आउनुपर्छ। यो उहाँहरुको जनताको लागि होइन, देशको लागि पटक्कै होइन, बिल्कुलै होइन। न देशको लागि हो, न जनताको लागि हो, न पार्टीको लागि हो, न गुटको लागि हो। नितान्त व्यक्तिगत रूपमा प्रधानमन्त्री परिवर्तन गर्ने र म आउने। तर उहाँहरू त्यो सँगसँगै के बिर्सिराख्नु भएको छ भने एउटा गुटलाई हटाएर अर्को गुट आए पनि त्यो दल बन्ने होइन, गुटै बन्ने हो। यही कुरा देशले हेर्दैछ कि जसले आफ्नो पार्टी कमजोर गर्छ उसले देश बलियो गर्छ कि गर्दैन, सिङ्गो देशले हेर्दैछ। अब डाक्टर साहब, अन्तिममा यो कार्यक्रमको चुरै कुरो पत्ता लगाउनु पर्यो। अहिले जति कुरा गर्यो समस्याका चाङ मात्रै ल्यायौँ हामीले, चाहे त्यो दलहरूका कुरा होस्, चाहे सरकारका कुरा होस्, चाहे नागरिकताका कुरा होस्, चाहे सबै समाजका सामाजिक कुरा होस्, यो सबै समस्याको समाधान गर्ने अचुक औषधि फर्मुला डाक्टर राजेश अहिराजसँग के छ? एकदम सरल। हामीले छोरी, ज्वाइँ, बुहारी वा तेस्रो लिङ्गे कसैसँग अरू कुरामा कुनै पनि फरक भाव नगर्ने, उहाँहरू नेपाल आएको मितिबाट आफ्नो क्षमताअनुसार रोजगारी गर्न पाउने, आफ्नो क्षमताअनुसार व्यापार गर्न पाउने, आफ्नो क्षमताअनुसार पासपोर्ट बनाएर देश विदेश घुम्न पाउने, सबै खालको अवसर सदुपयोग गर्न पाउने, तर राजनीति गर्न नपाउने। त्यो पनि एक पुस्ता मात्रै। उहाँको सन्तान वंशज भएपछि राजनीति गर्न पाइहाल्नुहुन्छ। त्यही भएर एक पुस्ता राजनीति नगरिदिनुहोस्। एक पुस्ता तपाईँले त्यागेको भरमा यो देशमा एउटा बलियो निर्णय हुन्छ र यो देश एउटा ट्र्याकमा आउँछ। यो देशप्रति वक्र दृष्टि राखेका मान्छेहरू नेपालमा गएर राजनीति नै गर्न पाउँदैन, किन जाने भन्ने खालको त्यो खालको कुन विचार भएको मान्छेहरू नेपाल आइदिँदैन। यो देश सुन्दर, शान्त, महान, विशाल र सबैको साझा देश भएर जान्छ। त्यही भएर एक पुस्ता राजनीति त्यागिदिनुहोस् न। यति मात्र हामीले गर्न सक्ने हो भने नेपाल साँच्चीकै नेपालको हिरा हुन्छ, सबैको साझा हुन्छ र नेपालीहरूको हातमा रहिरहन्छ। भन्नुको मतलब तपाईँले जुन भविष्यवाणी गर्नुभएको थियो 2वटा निर्वाचनपछि नेपाल रहँदैन भन्नुभएको थियो, त्यो खतराबाट पनि टर्छ, वंशजहरूकै हातमा रहन्छ। हो, उनका अङ्गीकृतका सन्तान पनि त वंशजै हुने हो नि। आफ्नै सन्तानको भविष्यको लागि पनि अङ्गीकृतहरूले गर्ने आन्दोलनलाई चाहिँ सरकारले कसरी सम्बोधन गर्ला त? अब कसरी सक्ला? सरकारले चाहिँ 7 वर्षपछि कागज दिन्छु भन्नु चाहिँ यो गलत हो। किनभने जुन देशमा सवारी चालक प्रमाणपत्र पास गरेको 1 वर्षपछि कार्ड छपाउँछ, जुन देशमा आफ्नो पासपोर्ट छाप्ने प्रविधि छैन, जुन देशमा राज्यले सेक्रेट डकुमेन्ट छाप्न सकेको छैन, पैसा छाप्न सकेको छैन, त्यो देशले अर्को एउटा खालको कार्ड छाप्छु र बाँड्छु भन्नु भनेको त्यो अर्को भ्रष्टाचारका पूर्वाधार बनेको हो।
त्यही भएर धेरै खालका चिन्तन गर्नु हुँदैन। एउटा ठोस निर्मम र दीर्घकालीन समाधान निकाल्नुपर्छ र त्यो भनेको एउटा मात्र समाधान हो, राजनीतिक अधिकारविहीन नागरिकता दिने। त्यसपछि देश बन्छ। देश वंशजले बनाउनै पर्छ। हस् डाक्टर साहब, चुरो कुरोमा आफ्ना अत्यन्तै महत्त्वपूर्ण जुन भनाइले जनतालाई प्रत्यक्ष असर पार्छ र उनीहरूको चेतनामा यसले टेवा भर्ने काम गर्छ त्यस्ता किसिमका भनाइहरू राखिदिनु भयो, समय दिनुभयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद, नमस्कार।